नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। आरामै हुनुहुन्छ होला, सधैँभरि आराम रहनुहोस्, हामी पनि यही कामना गरिरहेका हुन्छौँ। र आज पनि उकाली ओह्राली लिएर शुक्रबारको दिन म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। सन्तोषी भने तपाईँ सदा हाम्रो साथमा हुनुहुन्छ र आज शुक्रबारको दिन विशेष हामी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने गर्छौँ र विशेष गरी हामी स्काइपमा कुराकानी गर्ने गर्छौँ। स्काइपमा तपाईँ हामीसँग कसरी कनेक्ट हुन सक्नुहुन्छ भने हाम्रो स्काइप आइडी रहेको छ उकाली ओह्राली इमेज, यस मार्फत तपाईँ हाम्रो माझमा आउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा हामी तपाईँको लाइभ भिडियो हेरेर कुराकानी गर्न सक्छौँ। यसरी नै रमाइलो कुराकानी हुनेछन्, परदेशमा रहनुभएका साथीहरूलाई गाउँघरको समाचार पनि सुनाउनेछौँ भने परदेशमा रहनुभएका साथीहरूले पनि आफ्नो गाउँठाउँमा समाचारसम्म पुर्याउन सक्नुहुन्छ। र आजको दिन रमाइलो कुराकानी त हुने नै छ र आज गुरु पूर्णिमा पनि रहेको छ। जति पनि जन्मेदेखि आजसम्म जति पनि साथीहरूले सिकाउनु, जति पनि गुरुहरूले सिकाउनु भयो होइन, सम्पूर्ण गुरुलाई चाहिँ मेरो तर्फबाट पनि नमन रहेको छ आजको दिनमा। र अहिले पनि हाम्रो साथी विदेशबाट आएर कुरिरहनु भएको छ भनेर राख्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट? रोहिणी गौतम साउदीबाट है। हजुर हजुर, आरामै हुनुहुन्छ रोहिणीजी? आराम। अनि आज स्काइपमा आउनु भएन त तपाईँ? त्यही त स्काइप आउनु भयो भने तपाईँलाई पनि सजिलो, हामीलाई पनि। हजुर, ए ल ठिकै छ, यता फोनमा आउनुभयो भने ठिकै छ, तर स्काइपमा आउनुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ होइन। लागिरहेछ फोन, स्काइपको फोन पनि एकदम मजाले खाली छ, तपाईँले उकाली ओह्राली इमेज हानेर अनि हामीलाई कनेक्ट गर्नु पर्यो है त। ल ठिकै छ, आज यतै कुराकानी भयो, यतै कुराकानी गरौँ। अनि के छ नयाँ नौलो साउदीतिरको, यसो सुनाउनुहोस् त्यतातिरको मौसम। यता अहिले मौसम त्यही हो, गर्मी परिरहेको छ, अब दुई महिना चाहिँ गर्मी नै हुन्छ होला। अरू अब बिहान कति कतिकै नै छ, चिया मौसम नै छ, दिनपछि अलिक गर्मी नै हुन्छ, त्यही हो, त्यही 48 डिग्रीसम्म हुन्छ गर्मी। ल ठिकै छ रोहिणीजी, अब भर्खर भर्खर तपाईँ फेरि फर्किनु भएको छ साउदीतिर, अब कति पछिको छुट्टीमा आउनुहुन्छ? म आउँदाखेरि अब 2 वर्ष त बस्नुपर्छ, 2 वर्ष नभए अब आउन पाएन, अब बिचमा त्यस्तै केही इमर्जेन्सी पऱ्यो भने त त्यस्तै बेलामा आउनु पनि पर्छ, नत्र भने अब 2 वर्ष अझको 2 वर्ष बाँकी छ है। हजुर रोहिणीजीले आज केही सुनाउनुहुन्छ हामीलाई? आज सर गजल सुनाउँछु, हुँदैन ल सुरु गर्नुहोस् न त। बाँझो खेतमा बिउ भरेर के फाइदा, ढाकाको व्यापार गरेर के फाइदा, बाँझो खेतमा बिउ भरेर के फाइदा, पढ्नको गाह्रोले एक थरी भन्छन्, पढ्नको गाह्रोले एक थरी भन्छन्, पानीमा जागिर परेर के फाइदा, बाँझो खेतमा बिउ भरेर के फाइदा, सहरको घर देखि सहरका घर बेसी सबै उस्तै हुन्, सहरका घर बेसी सबै उस्तै हुन्, डेराबाट डेरा सरेर के फाइदा, बाँझो खेतमा दिन सरेर के फाइदा, घाटाको व्यापार गरेर के फाइदा, मन परेको माया भेटिन भने, मन परेको माया भेटिन भने, खेती खोला सरेर के फाइदा, बाँझो खेतमा दिन सरेर के फाइदा, घाटाको व्यापार गरेर के फाइदा, तामाको गाग्री तामाको गाग्री यति फोहोर छ भने, तामाको गाग्री यति फोहोर छ भने, सम्म पानी भरेर के फाइदा, बाँझो खेतमा बिउ भरेर के फाइदा, घाटाको व्यापार गरेर के फाइदा, उक्लिए पनि आखिर उक्लिनै त पर्छ, त्यो सागरमा चढेर के फाइदा, उक्लिए पनि आखिर ओर्लनै त पर्छ, त्यो सागरमा त चढेर के फाइदा, बाँझो खेतमा बिउ भरेर के फाइदा, घाटाको व्यापार गरेर के फाइदा, घाटाको व्यापार गरेर के फाइदा,
वाह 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 धेरै राम्रो छ रोहिणी जी, तपाई आफैले रचना गर्नुभएको हो। ल धेरै धेरै धन्यवाद, यसरी नै तपाईको प्रतिभाहरु फेरि फेरिको शुक्रबार पनि सुन्न पाम है। हजुर हजुर, अब यसो घर गाउँतिर सम्झिम न त। जापान में रहने वाले दिल्ली खरेल जिला इसके साथ ही इसके आगे साथ शंकर क्या है कि मतलब शंकर दसाल में कैसे बात दसाल है तो हमने सुनी होता था आरानी वो आलम पंच जहाँ के महीने लरोई जी आई लाइक छुट्टी सम उन्हें संपूर्ण आलम समझे अजून आई लाइक छुट्टी सम आई तो नमस्कार। आपका नमस्कार। हजुर रोहिणी जी हुनुहुन्थ्यो, हामीलाई रोहिणी गौतमले साउदीबाट सम्झिनु भएको थियो र आफ्नो प्रतिभा आफूले रचना गरेको कुरा पनि लेखेर सुनाउनु भएको थियो हैन। धेरै खुशी लाग्यो, यसरी नै तपाईं अरूको देशमा हुनुहुन्छ त्यही पनि आफ्नो देशलाई माया गर्नुहुन्छ र आफ्नो देशलाई माया गरेर उकाली उरालीलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, त्यसैले सधैं शुक्रबारको दिन हामी तपाईंलाई समय दिने गर्छौं, त्यसैले तपाईंले पनि हामीलाई समय निकालेर फोन गर्दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले पनि फेरि पनि अर्को साथी स्काइपमा आइसक्नु भएको छ भन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार, नमस्ते, हजुर, नमस्ते, नमस्ते हजुर, नेपाली बाबु पुरै भातगाउँले टोपी लाएर बस्नु भएको छ है। हेलो हेलो, सुन्नु भएको छैन? हजुर हजुरको आवाज एकदमै कम कम मात्रामा आएको छ कि सुन्न एकदमै गाह्रो भएको छ। मैले त एकदम ठुलो मात्रामा बोलिरहेको छु, अब तपाईँले किन सुन्नु भएन फेरि? हजुरको शुभ नाम भन्नुहोस् त मलाई। हेलो हेलो, हजुर आवाज एकदमै कम आएको छ, म सुन्न त सुनिरहेको तर एकदम बुझ्न अलि गाह्रो भइरहेछ, एकदमै कम छ आवाज। नाम भनिदिनुहोस् न भनेको। साथीले सायद मेरो आवाज सुन्नु भएको छैन जस्तो लाग्यो है। हाम्रो साथी हुनुहुन्थ्यो, फोन गर्नुभएको थियो स्काइपमा, चटक्क परेर आउनु भएको थियो होइन, ठ्याक्कै नेपालीको छोरो भनेर पहिचान दिलाउने गरी आउनु भएको थियो, तर पनि उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ किनभने साथीले मेरो आवाज राम्रोसँग सुनेको छैन भनेर भन्दै हुनुहुन्थ्यो। ठिकै छ, अझै पनि हामी तपाईँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। जति पनि साथीले हाम्रो स्काइप आइडी थाहा छ उहाँ साथीहरूले फोन गरिहाल्नुहुन्छ, तर जति पनि साथीहरूलाई थाहा छैन उहाँहरूलाई भने स्काइप आइडी रहेको छ उकाली ओह्राली इमेज, र तपाईँले हाम्रो फोनमा पनि फोन गर्न सक्नुहुन्छ। यदि तपाईँको कन्ट्रीमा तपाईँ जानुभयो को देशमा स्काइप राखिएको छैन अथवा स्काइप चलाउन पाइँदैन भने चाहिँ त्यसको लागि तपाईँले 400-6533 अनि 400-6534 दुईवटा नम्बर रहेका छन्। यी दुवैवटा नम्बरमा आज भने परदेशमा रहनुभएका साथीहरूले फोन गर्न सक्नुहुन्छ, रमाइलो कुराकानी तपाईँसँगै हुनेछ। फोन प्रयास गर्दै गर्नुहोस् साथी, तर अहिले भने एउटा मिठो भाका यहाँहरूको माझमा पस्किनेछौँ, यो मिठो भाकापछि तपाईँकै साथमा पक्कै आउनेछु। कतै निकै नै रमाइलो गीत यहाँले सुनिसक्नु भएको छ, पुरा सानो गीत र निकै नै साथीहरूको मन मुटुमा बस्न सफल भएको गीत र रमाइलो पनि रहेको थियो यो गीत, गर्नु गऱ्यो बलराम भैँसी पालेर, निकै नै रमाइलो गीत तपाईँको लागि राखिसकेका छौँ भने अहिले पनि फोन लाइनमा साथी आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, नमस्ते हजुर, नमस्कार, आरामै हुनुहुन्छ? आराम हुनुहुन्छ। ओहो, धेरै पछि तपाईँको अनुहार देखियो है। हजुर हजुर, एकदम धेरै पछि फोन भयो नि त। तपाईँको हालखबर के छ सुनाउनुहोस्। मेरो हालखबर एकदम सकुशल छु, एकदम ठिकठाकै छु भन्नुपर्छ। कस्तो मजाले ढाका टोपी होइन, त्यो त भातगाउँले टोपी होइन, हजुर हजुर, भातगाउँले टोपी लगाउनु पऱ्यो नि नेपाली कल्चरमा। अब नेपाली गीत गाउने गीत गुनगुनाउने मान्छे भए पछि त नेपाली टोपी लगाउनु पऱ्यो नि त, नेपालीको छोरो नि म पनि, नेपालीको छोरो भनेर पहिचान देखाउनु पऱ्यो नि होइन, पहिचान। अब टोपी लगाएपछि जो चिन्नुहुन्छ हजुरले नि ठक्क लगाएर होइन, दुर्गा खरेल आइहाल्यो अगाडि, अब दाई भनेर। ल अब साथीहरूलाई यसो नाम बताइदिने हो कि मेरो? हजुर हजुरले नाम बताउनु भने दुर्गा खरेल भनेर चिन्नु भएन र? मैले त चिनिसकेँ नि, फेरि साथीहरूले सबैले चिन्नु पर्दैन। ए बाना हो, ल ठिक छ, केही भएन, बिर्सिनु भएको छ, ल ठिकै छ, केही भएन होइन।
अरू अनुसार बहिनीहरूलाई पार्वतीलाई फेसकोले याद छ हजुरले अलिकति धेरै कुरा पनि भएको छैन नि त हजुरसँग त्यही भएर ल ठिकै छ म दुर्गा खरेल जापानबाट मेरो घर गुल्मी हो मलाई दुर्गा खरेलजी जापानबाट भने पनि थाहा छ र गुल्मीबाट भने पनि थाहा छ तर साथीहरूलाई त ओहो अब नयाँ साथीहरूले भर्खरै टेलिभिजन हेर्दै हुनुहुन्छ भने को आउनु भएछ साथी हजुर हजुर धन्यवाद हजुर हजुर दुर्गाजीको हालखबर अरू केही छ नयाँ नौलो सुनाउनुहोस् सब ठिकै छ बहिनी सब एकदम आरामै छु होइन कुशल मङ्गलै छु भन्न चाहन्छु अनि अब धेरै दिनपछि कुराकानी भएको छ मेरो आवाज कति क्लियर छ आवाज आएको छ नि आवाज राम्रोसँग आएको छ मैले तपाईँलाई राम्रोसँग देखिरहेको छु होइन देखिरहेको छु मैले पनि हजुरलाई देखिरहेको छु मैले अर्को मोबाइलमा मैले हजुरको टेलिभिजन हेरिरहेको छु मैले मोबाइलमा हेर्न मिल्छ यहाँ अनि हल्का यो हजुर हजुर भन्नुहोस् नेपाल कहिले फर्किनुहुन्छ हाम्रो साथी नेपाल फर्किने अझै केही डिसिजन भएको छैन अब भएपछि बताउँला नि ओहो र ल ठिकै छ भनेपछि परदेशमै रमाइराख्नु भएको छ दुर्गाजी हजुर एकदम रमाइरहेको छु भन्नुपर्छ रमाउनु त के रमाउने हो र अब रमाउनु पर्यो रमाउनु पर्यो जहाँ छ जुन अवस्थामा छ खुसी नै रहनु पर्यो औ खुसी रहनु पर्यो सधैँ हाँस्नु पर्यो होइन मनमा चिन्ता भएको बेला बेलामा भइराख्ने कुरा हो तर त्यो बाबुजी आवाज एकदम सानो आयो हजुरको गर्दा गर्दै एकदम आवाजमा कमी हो भन्नुहोस् भन्नुहोस् अब तपाईँले सुनाउनुहोस् आज केही सुनाउनुहुन्छ हामीलाई हजुर यो अहिलेको जमाना र यो पुरानो जमाना म त अब पहिलेबाट होइन विदेशतिर हिँडिरहेको चिठीहरू पनि लेखिन्थ्यो होइन यो सबै अब चिठीहरूबाट कहिले चिठी आउँछ भनेर कुरेर बस्ने अनि त्यो अवस्थाबाट अहिले यो सबै फोन अब इन्टरनेट सबै चलाइरहेको छ यो अवस्थामा पनि आइयो होइन यस्तै किसिमको अहिले समय सान्दर्भिक गीतलाई मैले पस्किन चाहन्छु हल्का दुई चार शब्दहरू बनाएको छु रिपिट गरेर गाउँदा लामो हुन्छ सर र एक एक टुक्काहरू गाउन चाहन्छु ल सुरु गर्नुहोस् हे पहिले चिठी लेखिन्थ्यो घरमा निरमया अहिले कुरा भइरहन्छ यी मोर भाइ बरमा निरमया सिसा झ्याल पनि यो कुरा साँच्चै हो निरमया होइन ख्याल पनि यो कुरा साँच्चै हो निरमया होइन ख्याल पनि हे जमाना थियो चिठी पत्र लेखिने निरमया जमाना आयो कुरा गर्दा मान्छे नि देखिने निरमया सिसा झ्याल पनि यो कुरा साँच्चै हो निरमया होइन ख्याल पनि यो कुरा साँच्चै हो निरमया होइन ख्याल पनि हे पहिले चिठी पुग्न लाग्दथ्यो महिनौ दिन निरमया अहिले फोनमा कुरा भइहाल्छ छिनको छिन निरमया सिसा झ्याल पनि यो कुरा साँच्चै हो निरमया होइन ख्याल पनि यो कुरा साँच्चै हो निरमया होइन ख्याल पनि यो कुरा साँच्चै हो निरमया होइन ख्याल पनि धन्यवाद ओहो यो कुरा साँच्चै हो होइन ख्याल पनि होइन हामी यसरी त्यही त पहिला पहिला चिठी पठाउनु पर्दा चिठी पुग्दाखेरि कति समय लाग्थ्यो तर अहिले होइन मैले भोगेकै कुरा हो होइन अब मैले उस जमानाबाट यो जमाना भनिसकेँ नि मैले पहिला मैले चिठी पनि पठाएकै हो अहिले फोनमा कुराकानी भइरहन्छ यो सब भोगेकै कुरा हो त्यही भएर ल यो सब भोगेकै कुरा हो यति चिठी परिवर्तन भइरहेको छ अझै राम्रोसँग परिवर्तन हुँदै जाओस् हाम्रो तर्फबाट यही आशा राखौँ है हजुर र निकै नै राम्रो शब्द चयन गरेर लेख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद सुनाइदिनु भयो हजुरहरूलाई पनि धेरै धन्यवाद राम्रो सुनिदिनु भएकोमा ल अब दुर्गाजीले कसलाई सम्झिनुहुन्छ यसो सर र नाम लिऊँ न हजुर हजुर सम्झिनु पर्दा त मलाई यो साउदी अरबबाट यो रोहिणीजीले सम्झिरहनुहुन्छ होइन उहाँलाई साह्रै माया लाग्छ होइन अब गीत सङ्गीत मन पराउनुहुन्छ र मलाई सम्झिनुहुन्छ उहाँलाई पनि सम्झन चाहन्छु होइन मैले पहिले भन्नुपर्ने उहाँलाई बिर्सिन्छु अनि सर्वप्रथम अब हजुरहरूले अब टेलिभिजनमा सन्देश बहिनीसँग धेरै लामो समयपछि कुरा हुन पायो सन्देश बहिनी हजुरलाई धेरै धेरै सम्झेन होइन अनि सम्पूर्ण उकाली परिवार है च्यानलको उकाली ओराली परिवार अब हाम्रो स्टोरी सबै हाम्रो समुदायहरू हुनुहुन्छ रिसेप्सनमा सम्पूर्णलाई सम्झेको छु मिस गरेको छु बिर्सेको छैन भन्न चाहन्छु अनि मेरो घर परिवार मेरा आफन्तजनहरू होइन मेरा शुभचिन्तकहरू र अहिले जसले उकाली ओराली हेर्नु भएको छ सधैँ बिजे जताततै होइन सम्पूर्णलाई मधुरा खरेलको दर्जा अनुसारको ढोग नमस्कार भन्दै बिदा हुन चाहन्छु फेरिको दिनहरूमा अवश्य भेटघाट हुने नै छ भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद नमस्कार
हजुर दुर्गाजी हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो कार्यक्रमको कालियो रालीमा। दुर्गा खरेल हुनुहुन्थ्यो जापानबाट, सम्झिनु भएको थियो र मैले बिर्सेको छैन साथीहरूलाई। परदेशबाट आउने धेरै साथीहरूको सम्झना हुन्छ किनभने थोरै मात्रामा साथीहरू आउनुहुन्छ र धेरै समयसम्म आइराख्नुहुन्छ, त्यसैले सबैको सम्झना छ मलाई। कार्यक्रमको कालियो रालीमा छौँ, अझै पनि तपाईँको फोन कलहरू लिने नै छौँ। 4006525 अनि 4006533 र 4006534 झन्डै मैले एफएमको नम्बर तपाईँहरूलाई दिदिएँ होइन, र यो दुईवटा नम्बर रहेका छन्। यीमा परदेशमा रहनुभएका साथीहरूले फोन गर्न सक्नुहुन्छ। अहिले पनि कार्यक्रम काली ओरालीमा पालो भएको छ विश्रामको, विश्रामपछि पक्कै आउनेछौँ। हजुर कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रमको काली ओरालीको बसाईमा छौँ, रमाइलो कुराकानी भइरहेको छ र आज विशेष गरी हामी परदेशमा रहनुभएका साथीहरूसँग मात्रै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र अघिदेखि साथी स्काइपमा कुरिरहनु भएको छ भन्ने पनि मैले सुनिसकेको छु होइन। उहाँलाई स्वागत गरौँ, नमस्कार। हजुर दिदी नमस्कार। हजुर अघि पनि आउनु भएको आवाज किन नसुनेको मैले अघि? हजुर अहिले चाहिँ पहिला आवाज चाहिँ एकदमै कम आइरहेको थियो, त्यो भएर सुन्न चाहिँ गाह्रो भयो। हाम्रो कमलजी होइन, कमलजीले पनि मजाले भात गाउँले टोपी लाउनु भएको रहेछ, कति राम्रो भएर बस्नु भएको हो तपाईँ। ए हो र धन्यवाद, राम्रो भन्नुभयो, धेरै खुसी लाग्यो जी। आज तपाईँको फुर्सद रहेछ है? आज चाहिँ आज भन्दा पनि मेरो चाहिँ पढाइ फ्राइडे चाहिँ कहिले काहीँ चाहिँ अब खालि फुर्सद नै हुन्छ, अनि अब अघिल्ला पछिल्ला दिनहरूमा ड्युटी चाहिँ पहिला नै सिद्धिन्छ, जहिले पनि यतिखेर फुर्सद नै हुन्छ। असिनातिर अलिकति व्यस्त व्यस्त भएको छु म भनेर भन्नुभएको थियो नि त, त्यही भएर सोधेको मैले। आज भोलि चाहिँ अब खाली जस्तो नै छ, अब ठिक खाली नै भनौँ यतिखेर, जे तपाईँहरूको प्रोग्राम आउँछ भनेर चाहिँ यसो तपाईँहरूको प्रोग्राम हेर्नलाई बसिरहेको खाली समय छ यति बेला। र हामी पनि तपाईँहरूकै अनुहार हेर्नको लागि एक घन्टा बस्छौँ होइन, त्यही भएर अब तपाईँहरू आउनु त परिहाल्यो होइन। रमाइलो लाग्यो, खुसी लाग्यो, आज धेरै दिनपछि स्काइपमा देखियो, त्यही माथि चट्ट टोपी लगाएर बस्नु भएको छ है। अनि आज के सुनाउनुहुन्छ त हामीलाई? हजुर आज केही सुनाउनुहुन्छ हामीलाई भनेको? हजुर आज चाहिँ यसो एउटा पुरानो विष्णु खत्री दाईको एउटा धेरै पुरानो गीत हो, जुन बेला हामी चाहिँ एक दुई क्लासमा पढ्दाखेरि चाहिँ सुनेको, त्यो गीत सुनाउँ कि जस्तो लागिरहेको छ। खासै गाउन चाहिँ आउँदैन तर यसो हल्का गुनगुनाऊ कि भन्ने प्रयास मात्र। ल यसो हल्का नै गुनगुनाऊ न त, सुनौँ ल। ल म सुरु गर्छु है त। सबले बोल्न पाउनु पर्छ, कुरा खोल्न पाउनु पर्छ, सबले बोल्न पाउनु पर्छ, कुरा खोल्न पाउनु पर्छ, जनताले चाहे जस्तो संविधान आउनु पर्छ, जनताले चाहे जस्तो संविधान आउनु पर्छ, न त यहाँ दाइले जित्छ न त यहाँ भाइले हार्छ, थाहा छैन नेपालीले नेपालीलाई किन मार्छ, थाहा छैन नेपालीले नेपालीलाई किन मार्छ, कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सस्यो कि लास्यो छन्। धेरै धेरै धन्यवाद, निकै नै मिठो सुनाइदिनु भयो र पुराना यादहरूलाई फेरि पनि बल्झाइदिनु भयो, त्यसको लागि धन्यवाद है त। हजुर जसको लागि यो गीत पर्सने मौका दिनुभयो तपाईँहरूले, तपाईँहरूलाई पनि जसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। ल अब आज छुट्टीको दिन रहेछ, मलेसियाको मौसम कस्तो छ सुनाउनुहोस् त हामीलाई। हजुर अनि फर्स्ट अफ अल तपाईँहरूलाई अनि विशेष गरी च्यानल होल युनिटलाई जस कार्यक्रम ल्याउनुहुन्छ अनि खुसी लाग्छ, जसको कारण हामी विभिन्न साथी समक्ष हाम्रो आवाज सुनाउन हाम्रो यो चाहिँ अनुहारलाई देखाउन सफल छौँ, जसको लागि विशेष विशेष धन्यवाद र साथमा हजुरहरूलाई एकदमै फर्स्ट अफ अल हजुरहरूलाई। र त्यसै गरी अब सबै साथीहरूको नाम ल्याउँदाखेरि अब साथीहरू कसै कसैले सुनिराख्नु भएको हुन्छ, ओ मेरो नाम त छुटा छ त भन्नु होला, त्यस कारण मलाई सम्पूर्ण हजुर कमल समर्पण भनेर चिन्ने सम्पूर्णको लागि अब बस्ने गीत अनि भिजुअल उहाँहरूलाई सम्पूर्णले देखाउन चाहन्छु दिदी। ल कमलजी स्वास्थ्यको ख्याल राख्नुहोस्, यसरी नै फोन गर्दै गर्नुहोस्, माया नमार्नुहोस्, अहिलेलाई छुट्टिन्छ है त, नमस्कार। हजुर नमस्कार।
हजुर कमल समर्पण मगर हुनुहुन्थ्यो हामीलाई फोन गर्नुभएको थियो साथीले मलेसियाबाट यसरी नै विभिन्न देश जुन पनि देशमा जानुभएको छ तपाईँ यदि तपाईँलाई नेपालको याद आइरहेको छ र नेपाली घर गाउँमा यस्तो छिर्न मन छ भने चाहिँ तपाईँले उकाली उरालीलाई सम्झिन सक्नुहुन्छ र उहाँले मिठो बाका गुनगुनाएर गइसक्नु भएको छ परदेशमाको ठाउँमा हुनुहुन्छ होइन त्यही पनि कालो भात गाउँले टोपी लगाएर हाम्रो अगाडि आउनुहुन्छ स्काइपमा आउनुहुन्छ अनि मुसुक्क हाँसेर फेरि नेपाली नै गीत सङ्गीतलाई मन पराएर त्यो गीत सङ्गीत गाइदिनुहुन्छ त्यो कुराले हामीलाई पनि धेरै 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 नै खुसी लाग्छ यसरी नै तपाईँ फोन गर्दै गर्नुहोस् अहिले भने फेरि पनि तपाईँकै लागि यो रमाइलो भाका पस्किँदैछौँ त्यसपछि तपाईँको साथमा पक्कै आउनेछु हजुर कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पूर्ण स्वागत छ कार्यक्रम उकाली ओरालीको बसाईमा छौँ शुक्रबारको दिन हामीले भनिरहेका छौँ परदेशमा रहनुभएका साथीहरूसँग मात्र कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आज कुराकानी पनि मजाले भइरहेको छ र यो कुरामा खुसी पनि लागिरहेको छ अब भने थोरै समय मात्र बाँकी छ त्यसैले कोही साथी हुनुहुन्छ स्काइपमा उहाँलाई स्वागत गरौँ नमस्कार नमस्कार सन्तोषी जी नमस्कार हजुर नमस्कार हजुर हजुरको शुभ नाम नमस्कार नमस्कार हजुर म उदय सिंह सुब्बा हो हजुर उदय सिंह सुब्बा हो उदय सिंह सुब्बा उदयजीको आज फोन लागेछ पहिला पनि मजा लाग्थ्यो है हजुरहरूसँग म प्राय त कुरा गरिबस्छु नि त कुरा गरिराख्नुहुन्छ कुन देशमा हुनुहुन्छ हजुर कुन देशमा हुनुहुन्छ हाम्रो उदयजी म साउदीमा हो साउदीमा हुनुहुन्छ र धेरै धेरै स्वागत छ उकाली ओरालीमा आज हामीले तपाईँसँग कुराकानी गर्न पायौँ यो कुरामा धेरै खुसी लागिरहेको छ अब आज के सुनाउनुहुन्छ हामीलाई गीत है हजुर ल सुरु गर्नुहोस् गीत त अब आउँदैन आउनुहुन्छ नि अब हामीहरू अब किनकि एउटा अब कलाकार भएदेखि पो यसो आउँथ्यो होइन कलाकारलाई मात्र गीत आउने होइन नि त हामीलाई पनि गीत आउँछ तर हामीलाई त्यो स्वरमा गाउन आउँदैन त्यति मात्रै हो ल सुरु गर्नुहोस् तपाईँको आवाज सुनौ डाडाको पानीमा डाडा पारी बन्भो यो मन चौतारीमा डाडा गाउँको डाँडामा हावा सर डाँडा गाउँको डाँडैमा हावा सर परदेशको गाउँ घरमा सम्झेर हो आँसु धर गाउँ घर सम्झेर हो आँसु धर ए उदयजी यति नै दिदी धेरै धेरै धन्यवाद त्यसको लागि र अब यसरी नै फोन गर्दै गर्नु पर्यो अब यसो गाउँघरतिर सम्झौँ न त है हजुर अब गाउँघरकोलाई सम्झिनु पर्दाखेरि मेरो बुवा मम्मी मोरङमा हुनु बस्ने पार्टी गाविसको जब पनि मेरो बुवा मम्मीहरूलाई सबैजनालाई मेरो छोराछोरीहरूलाई सम्झिन्छु टिभी हेर्दै हुनुहुन्छ होला यतिखेर पक्कै पनि मेरो बुवा मम्मीहरूले छोरो आएछ भन्दै देख्ने भयो सबैजनाले अनि हेटौँडामा बस्नुहुने र मेरो आफन्तजनहरूलाई सबैजनाले ए आफन्त आएछ भनेर हेर्नुहुँदै होला त्यहाँ पनि भन्ने मेरो सबैजनालाई अनि हजुरलाई सम्झिनु चाहन्छु त्यहाँनिर फोन उठाउने हाम्रो सरलाई र हजुरलाई र त्यहाँनिर अनि चौन क्यामेरामेन हाम्रो सरहरूलाई सबजना टेक्निकल त्यहाँनिर र कार्यगत हुनुहुने सम्पूर्णलाई म सम्झिँदै आजको लागि बिदा माग्न चाहन्छु नमस्कार नमस्कार हजुर उदयजी हुनुहुन्थ्यो हामीलाई फोन गर्नुभएको थियो कार्यक्रम उकाली ओरालीमा साउदीबाट साथी हुनुहुन्थ्यो र उहाँ सँगसँगै अब भने हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ आज जति पनि साथीले हामीले परदेशबाट फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र जति पनि साथीले हामीलाई स्वदेशमा बसेर हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम उकाली ओरालीको आजको बसाईबाट म सन्तोषी पनि बिदा हुन्छु हेर्दै गर्नुहोस् मेरो च्यानल हस्त नमस्ते